हेलो नमस्ते साथीहरु, आज म फोटोमा भएको फोटोको स्किनको दाग धब्बाहरुलाई यो पिम्पलहरुलाई कसरी क्लियर गर्न सकिन्छ फोटोशपमा भनेर सिकाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने तपाईहरुले सजिलैसँग फेसलाई रिटचिङ या यसलाई क्लिनिङ गर्न सक्नुहुन्छ भनेर मैले तपाईहरुलाई यो भिडियोमा ग्यारेन्टीका साथ भन्न सक्ने छु। यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन ध्यान दिएर हेरिदिनु होला। मैले फर्स्ट अफ अल फोटोसपलाई ओपन गरेँ। अब मैले फोटोसप ओपन गरेपछि कुनै एउटा फोटोलाई यहाँ लिएर आउँछु। मैले एउटा कुनै फोटो ओपन गरेँ, जुन फोटो मोडलको फोटोमा चाहिँ हाम्रो यहाँ फेसमा देख्न सकिन्छ पिम्पलहरू छ, होइन? हामी यस्ता सामान्य थोरै पिम्पलहरू त हिलिङ ब्रस टुलले पनि नर्मल्ली गर्न सक्छौँ, है? तर यसमा यो फोटोमा त थोरै देखिन्छ, यतिलाई नर्मल्ली हिलिङ ब्रस टुलले पनि गर्न सकिन्छ। तर पनि त्योभन्दा बाहेक एकदम अर्को तरिका भनेको चाहिँ धेरै भएको खण्डमा कसरी गर्ने भनेर मैले यो भिडियोमा तपाईँहरूलाई सिकाउने छु, है? यहाँ त यो फोटोमा थोरै भए पनि तपाईँहरूले धेरै भएको ठाउँमा पनि गर्न सक्नुहुन्छ। मैले फर्स्ट अफ अल यो फोटोलाई डुप्लिकेट गरेँ ब्याकअपको लागि। अब म कन्ट्रोल आई गरेरलाई इन्भर्स गर्छु, यो फोटोलाई इन्भर्स गर्न चाहन्छु, है? इन्भर्स हुन्छ कन्ट्रोल आई गरेपछि, नत्र सेलेक्टमा गरेर पनि सिधै इन्भर्स गर्न सक्नुहुन्छ, है? यहाँ मैले कन्ट्रोल आई गरेपछि यो इन्भर्स भयो यो फोटो, है? हेर्न सक्नुहुन्छ यस्तो भयो। अब त्यस पछाडि यसको माथिको नर्मल मुड छ, है? यो नर्मल मुड छ, नर्मल मुडमै अहिले रहन दिनु होला। यहाँ इन्भर्स मैले यताबाट पनि गर्न सक्छु, है? मैले अहिले तपाईँलाई फेरि डबल यता आएर देखाउँछु यो फोटोमा तपाईँको यहाँ छेउमा आएर म देखाउँदैछु। यहाँ आएर कन्ट्रोल आई गरेर इन्भर्स गरिसकेपछि यसको यहाँ नर्मल मुड छ। यो नर्मल मुडलाई तपाईँले मैले यहाँ गरे जस्तै यसलाई भिभिड लाइटमा गरिदिनु होला, है? भिभिड लाइटमा यसरी क्लिक गरेपछि तपाईँको फोटोमा यस्तो आउँछ। यो आएपछि फिल्टरमा डाइरेक्ट जानुहोस्, त्यसपछि ब्लर अनि गजन सरी यसमा अदरमा जानुहोस्। अदरमा गएर हाईपासमा जानुहोस्। हाईपासमा गएर अलिकति यसको अलि ब्लर हुने हिसाबले अलिकति हाईपास अलिकति बढाइदिनु होला। यति बढाइदिइसकेपछि जब देखिन छोडिन्छ यो पिम्पलहरू, जुन देखिन छोडिएपछि त्योसम्म बढाइदिनु होला, त्योसम्म बनाउनु होला पिम्पललाई नदेखिने हिसाबसम्मको। यतिको बनाइसकेपछि यहाँ प्रिभ्यू देख्न सक्नुहुन्छ तपाईँले। मैले ओके गरेँ। यति गरिसकेपछि अब तपाईँले एउटा काम सक्नुभयो, दोस्रोपल्ट पनि फेरि फिल्टरमा जानुहोस्। फिल्टरमा गएर अब ब्लरमा जानुहोस् फेरि, है? अघि आयो अदरमा गएर हाईपासमा जानुभएको थियो, अब फिल्टरमा गएर तपाईँ फेरि केमा जानु पऱ्यो? ब्लरमा जानु पऱ्यो। ब्लर अन्तर्गत पनि गजियन ब्लरमा जाने, है? गजियन ब्लरमा गइसकेपछि यहाँ गएर तपाईँले यसको पनि हल्का रेडियसलाई अलिकति बढाइदिनुहोस्। मैले यहाँ ठिक्क अलि मेरो ठिक्क छ, यसलाई देख्न सक्नुहुन्छ। यहाँ प्रिभ्यू मजाले हेर्नुहोस्, यहाँ प्लसमा थिचेर हेर्नुहोस्, बढाउनुहोस्। यतिकोमा ओके गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँले सिधै एउटा मार्क्स लिनुहोस्, यहाँ मुनि थिचेर मार्क्स एड लेयर मार्क्स भने डाइरेक्ट मार्क्स लिनुहोस्। मार्क्स लिइसकेपछि अब तपाईँले ब्रस टुलको सहायताले यसलाई मजाले यहाँ ब्रस गर्न सक्नुहुन्छ। यहाँ ब्रस मजाले गर्न सक्नुहुन्छ, यसरी ब्रस मजाले जुन जुन भागमा तपाईँको यसलाई जुम गरेर जहाँ जहाँ पिम्पल छ त्यहाँ, त्यसको लागि चाहिँ तपाईँले ब्रसको सफ्ट ब्रस युज गर्नु होला, है? सफ्ट ब्रस युज गर्नु, ब्रसको साइजलाई ब्ल्याकेट ठुलो ब्ल्याकेट सानो ब्ल्याकेटले सानो ठुलो पार्न सकिन्छ। यसरी ब्रसको साइजले माथि ब्ल्याक एन्ड व्हाइट व्हाइट कलर राख्नु होला, माथि कलर चाहिँ व्हाइट राख्नु होला, है? डिफल्ट यसको कलरलाई व्हाइट राख्नु होला। अनि तपाईँले यहाँ माथि ब्रस चलाउनु भयो भने यहाँ भएको यो जति पनि दाग धब्बाहरू छ यो मेटिन्छ, है? यसरी आफूले फोटोलाई राम्रोसँग यसरी क्लिनिङ गर्न मजाले सकिन्छ। यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नुभयो भने तपाईँले मजाले प्रष्ट बुझ्न सक्नुहुन्छ, है? यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। मैले यो फोटोमा भएको दाग धब्बाहरूलाई हटाइदिएँ।
पहिले मेरो कस्तो देखिन्थ्यो भनेर तपाई आफै अनुमान गर्न सक्नुहुन्छ यहाँ सुरुमा तपाईको यसरी देखिन्थ्यो भने अहिले यो दाग धब्बाहरु हटेको छ यसको अर्थ भनेको मैले यसको नेचुरल लुक्स ल्याउनको लागि चाहिँ यसको अलिकति ओरिजिनली धब्बाहरुलाई चाहिँ अलि कम गर्नलाई ब्लर धेरै बढाइन त्यसकारणले गर्दाखेरि हल्का देखिरहेको छ तपाईहरु अलिकति बढाएर यसलाई पनि गर्न सक्नुहुन्छ मेरो च्यानललाई यतिखेर सम माया गरेर हेरिदिनु भयो लाइक सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नु होला हस् त नेक्स्ट भिडियोमा फेरि पनि यस्ता उपयोगी भिडियोहरू लिएर आउने नै छु आजलाई छुट्टिन्छु हस् त धन्यवाद